उसके। ओके हाँ okay. नेपाल ले कोविड-19 को महामारी सुरु भए यता के कस्ता मुख्य कामहरू गर्यो? नेपालले सबभन्दा पहिले त कोभिडको महामारी जुन चाइनाबाट सुरु भएर आयो त्यसपछि हामीले पनि सतर्कता अपनाउनु पर्छ भन्ने हिसाबले पहिले सुरुमा लकडाउनको अवस्थामा गयौँ हामी। लकडाउनको अवस्थामा गइसकेपछि त्यसले चाहिँ हामीलाई थुप्रै कुराहरूमा प्रिपरेसन गर्ने पनि एउटा मौका दियो र कोभिडलाई बुझ्ने पनि मौका दियो। सबभन्दा मुख्य चाहिँ हामीले यो टेस्टिङको कुरामा जुन कोभिडको जाँच गर्नुपर्छ भन्ने कुराहरू हामीलाई आइडिया भएपछि पिसिआर टेस्टिङ भन्ने कुरा नेपालमा नयाँ थियो त्यो बेलामा। त्यही भएर सुरुमा पहिलो केसलाई हामीले हङकङै पठाए पनि पछि हामीले बिस्तारै एनपिएचएलबाट टेस्टिङ सुरु गरौँ र त्यसलाई चाहिँ अहिले हामीले देशको सबै भागहरूमा पुर्याउन सफल भएका छौँ र त्यो 40 ठाउँमा अहिले सञ्चालन भइसकेका छ। यदि कोभिड पोजिटिभ रहेछन् भने ती केसेसलाई बाहिरबाट आए तापनि हामीले समाजमा मिसिन दिएनौँ। नेपालको सबभन्दा ठुलो उपद्रव चाहिँ कोभिडबाट चाहिँ कोभिड बाहिरबाट आयो त्यो आउने बित्तिकै हामीले कि तिनीहरूलाई एयरपोर्टकै एरियामा अथवा उहाँहरूलाई क्वारेन्टाइन एरिया बोर्डर एरियामा हामीले कोभिड समात्न सकेको हुनाले उहाँहरू चाहिँ गाउँमा जान पाउनु भएन। अलिअलि त जानुभयो सुरु सुरुमा हामीले नजान्दा नजान्दै, तर पछिका दिनहरूमा चाहिँ त्यो अलिकति कडाइका रूपमा लागू भएपछि त्यो चाहिँ गाउँमा जान पाएन। यो चाहिँ नेपालको ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको बीचमा के कस्ता काममा सहयोग भइरहेको छ? अब विश्व स्वास्थ्य संगठनले विश्वभरि नै स्वास्थ्यमा सहयोग गरे हुनाले त्यही आधारमा नेपाललाई पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसमा स्ट्राटेजी प्लानिङहरू गर्ने, कसरी कोभिडलाई हेर्ने भन्ने कुराहरूदेखिबाट लिएर उहाँहरूले हामीलाई टेक्निकल म्यान पावरहरू एक्सपर्टिजहरू पनि दिइरहनु भएको छ। त्यस्तै म्यान पावरको कुरा पनि हामीले नयाँ म्यान पावरहरू तुरन्त लिनु पर्दाखेरि पनि उहाँहरूसँगै हामीले सल्लाह लिएर गरिरहेछौँ र संसारले जुन तरिका फलो गरेको हो हामीले पनि विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार नै त्यही तरिका हामीले पनि फलो गर्नलाई उहाँहरूसँग हामीले सपोर्ट लिइरहेछौँ। त्यसमा पनि विशेष चाहिँ अहिले चाहिँ यो टेस्टिङ र ट्र्याकिङको केसमा जुन छ त्यसमा र यो सूचना प्रवाह गर्ने कुराहरूमा पनि हामीले विश्व स्वास्थ्य सङ्गठनको सहयोग लिएका छौँ र त्यति मात्रै होइन विश्व स्वास्थ्य सङ्गठनलाई हामीले हाम्रो नलेज पनि सेयर गरेका छौँ ताकि हाम्रो हामीले गरेको चिजहरू, हामीमा भएको चिजहरू, हामीले जानेको बुझेको चिजहरू उहाँहरूलाई पनि हामी दिएका छौँ। त्यही नलेज चाहिँ उहाँहरूले विश्वमा बाँड्नलाई पनि सजिलो भएको छ जस्तो कारणले चाहिँ हामीलाई दुवैतिरबाट छ यो चाहिँ उहाँहरूले बढी सहयोग गर्नुभएको छ तर हाम्रो गरेको एक्सपिरियन्सलाई उहाँहरूले पनि लिनुभएको छ त्यसले गर्दा दुवैलाई सहयोग भएको देखिन्छ। यसमा अब भर्खर नेपाल चाहिँ पुनर्संरचनामा गएको अवस्था छ, हजुर, तीन तहमा सरकार छन्, हजुर, यो तीन तहको सरकारको बिचमा काम गर्नलाई हामीलाई के चुनौतीहरू छन् स्वास्थ्य मन्त्रालयको तर्फबाट? यसमा सुरुमा हामीलाई चुनौती नै भयो किनभने अब यो कोभिड नभएको भए पनि यो तीन तहको सरकारको कार्यप्रति जुन हुनुपर्ने हो त्यो चाहिँ बिस्तारै हामी सिक्दै थियौँ। कोभिडले झन् हामीलाई त्यसमा परिपक्व बनायो। त्यही भएर कहिलेकाहीँ सुरुमा हामी कन्फ्युज भयौँ, अलिकति हामीलाई गाह्रो के भयो भने कसले गर्ने भन्ने कुरामा चाहिँ सुरुमा चाहिँ हामीलाई अलिकति कन्फ्युजन भएको थियो। तर बिस्तारै चाहिँ के हुँदै गयो भने यो सिसिएमसी पनि आयो, कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर पनि आयो, स्वास्थ्य मन्त्रालय थियो, त्यसपछि हामीले डिस्ट्रिक्ट सिसिएमसी गऱ्यौँ, स्वास्थ्य मन्त्रालयका तलैसम्म गएका जुन संरचनाहरू छन् ती संरचनालाई पनि हामीले हाम्रैमा बाँध्न सक्यौँ। त्यो सबैले गर्दाखेरि अब चाहिँ बिस्तारै सजिलो हुँदै गएको छ। सुरुका दिनमा चाहिँ कठिनाइ नै थिए, कसले गर्ने, के गर्ने, कसको काम भनेर त्यो एउटा अवस्था थियो भने अहिले चाहिँ हामी कसको काम भनेर कर्तव्यबोध हामीलाई भइसक्यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ धेरै सजिलो भएको छ पहिले हेरिकन। अब अहिले नव सामान्यकरणको अवस्थामा चाहिँ जनताहरूलाई सरकारको के सल्लाह हुन सक्छ? अब यो नवसामाजिकरण भन्ने नयाँ शब्द हामीले प्रयोग गर्यौँ, त्यो न्यू नर्मल भनेर भन्छौँ। यो चाहिँ अब कोभिड चाहिँ हाम्रो जीवनमा आइसक्यो, जसरी कुनै पनि एउटा रोग पहिले आउँदाखेरि के न हो भने एचआइभी एड्स आउँदाखेरि पनि हामी 1984 के हो भन्ने थियो भने अब यो 2019 कोभिड आयो, आइसकेपछि अब हामीले कोभिडसँग बाँच्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा आयो। अब कोभिडसँग बाँच्नलाई हामीले हाम्रो व्यवहारहरूलाई परिवर्तन गर्नु पऱ्यो। हुन त प्रवक्ताज्यूले सधैँ नै भन्नुहुन्छ एसएमएसका कुराहरू, त्यसमै पनि हामीले मुख्य जोड दिनु पऱ्यो। यसमा चाहिँ हाम्रो यो सबभन्दा पहिले सोसल डिस्टेन्सिङको कुरा आउला, मास्कको कुरा आउला, सेनिटाइजेसनको कुरा आउला, यो चाहिँ हाम्रो लाइफको पार्ट हुन गयो अब भनेर हामीले बुझ्नु पऱ्यो। त्यो भयो भने चाहिँ हामी कोभिडसँग बाँच्न सक्छौँ। होइन यो क्षणिक हो भनेर हामीले यसलाई
नकार्न पाइएन, यो लङ टर्म जान्छ डब्ल्युएचओले भनेअनुसार 2021 डिसेम्बरसम्मै हुन्छ भनेर, अर्को वर्षको डिसेम्बर भनेको भनेपछि हामी कोभिडसँग बाँच्न सिक्नुपर्छ, त्यो बाँच्नको लागि हामी यो न्यू नर्मल स्टेजमा जानुपर्छ, त्यो भनेको एसएमएस नै हो, एसएमएसलाई पालना गरेर हामीले हाम्रो दैनिक क्रियाकलाप अगाडि बढाउन सक्नुपर्छ। हजुर, अब यो कोभिड 19 चाहिँ व्यवस्थापनमा हाम्रो उत्तरदायित्वलाई कसरी बढाउन सकिन्छ होला? यसमा मैले अघि पनि भने यो समन्वयको कुरा जुन छ, अलिकति सुरुका दिनमा समन्वय हामीले गर्न सकेनौँ कि भन्ने भयो, त्यही समन्वय नभएको आधारमा हामीले सिसिएमसी पनि राज्यबाट खडा भयो। अब अहिले चाहिँ त्यसमा के देखियो भने सुरुमा चाहिँ अलिकति कोअर्डिनेसन नभएको, त्यसलाई हामी अलिकति कोअर्डिनेसन गर्दैछौँ। अब त्यसले चाहिँ अर्को कुरा हाम्रो चाहिँ के छ भने ठुलो क्यालामिटी हुनबाट जोगाउनु पऱ्यो राज्यले। ठुलो क्यालामिटी भने अन्याचुरल डेथ, कोभिडबाट मृत्यु हुने सङ्ख्या जुन छ त्यो घटाउनलाई चाहिँ हामीले अलि बढी ख्याल गर्नु पऱ्यो। र यसमा चाहिँ यो स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मेवारी हो भनेर अरूले पन्छिन पाइएन, यसमा गृहले नै उत्तिकै जिम्मेवारी लिनु पऱ्यो, यसमा प्रहरी प्रशासनले नै उत्तिकै जिम्मेवारी लिनु पऱ्यो, र मुख्य कुरा यसमा जनताले जिम्मेवारी लिनु पऱ्यो। जबसम्म जनताले जिम्मेवारी लिँदैनन्, यसलाई सिरियस रूपमा लिँदैनन् भने मतलब मास्क लाउनुपर्छ भनेपछि मास्क लाउनु पऱ्यो, बाहिर निस्किँदा मास्कलाई जोक जस्तो गरेर आधा मुख छोप्ने मास्क लाएर भएन, राम्ररी लाएर निस्किनु पऱ्यो। हो, यो आफ्नो कर्तव्य बोध भयो, जनताले जिम्मेवारी लियो र सरकारले राम्रो एउटा प्ले गर्न सक्यो भने यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने मैले बुझाएको छु। हजुर, अब एउटा अलि हाइपोथेटिकल क्वेसन पनि छ, एउटा स्वास्थ्य वैज्ञानिकको रूपमा तपाईँले यो भाइरस कहिलेसम्म रहला भन्ने एक्सपेक्ट गर्नुहुन्छ? यो बडो जटिल प्रश्न हजुर। अब अहिले हेर्दाखेरि अब यो भन्न सकिने अवस्थामा हामी पनि छैनौँ, किनभने विश्वका मयौँ भने ठुला वैज्ञानिकहरूले नै यस कहिलेसम्म रहन सक्छ भनेर भन्न सक्नु भएको छैन, तर यो रहन्छ भनेरै हेर्नु हिँड्नु पऱ्यो हामी, यसैसँग बाँच्न सिक्नु पऱ्यो र यसलाई बढ्न दिन भएन। यसलाई समाजमा जुन यो मोबिलिटीको कारणले यो बढ्छ भनेका छौँ, यसलाई ट्रान्समिसनमा जानलाई हामीले रोक्नु पऱ्यो, त्यो रोक्नलाई हामीले हाम्रै व्यवहारमा परिवर्तन गऱ्यौँ गर्न सक्यौँ भने यसलाई हामी अहिले जुन यसले चाहिँ हामीलाई आर्थिक रूपमा सामाजिक रूपमा जुन यसले हामीलाई दुःख दिएको छ त्यसबाट चाहिँ हामी छिट्टै छुटकारा पाउन सक्छौँ। तर एक्ज्याक्टली तपाईँले मलाई सोध्नु हुँदाखेरि मैले यो कहिलेसम्म भनेर भन्दाखेरि ठ्याक्कै भन्न सक्ने अवस्थामा म अझै पनि छैन, तर यसलाई हामीले कम गर्दै लानुपर्ने हुन्छ। विश्वको अरू राज्यहरूले गरे हिसाबले हामीले अगाडि बढ्न सक्यौँ भने हामी योसँगै बाँच्न सिक्छौँ होला भन्ने मैले बुझाएको छु। अब भ्याक्सिन नआएसम्म यो रोग पुरा कन्ट्रोल हुँदैन भनेर पनि भनिएको छ, होइन? भ्याक्सिन उपलब्ध भइसकेपछि नेपालले यो कसरी प्राप्त गर्ला, यसमा केही कामहरू भइरहेको छ? यसमा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम गरिरहेको छ भित्रभित्रै। हामीले भ्याक्सिनको कुरामा अहिले पहिलो भ्याक्सिन जुन रुसबाट उत्पादन भएको छ, हामीले हाम्रा काउन्टर पार्टहरू जो हुनुहुन्छ, डब्ल्युएचओ हुनुहुन्छ, युएन एजेन्सीहरू हुनुहुन्छ, अरू लाइन एजेन्सीहरू छौँ, उहाँहरूसँग कुरा गरेर नेपालले एउटा बजेट छुट्याएर राखेको छ भ्याक्सिनको लागि, र यो चाहिँ हामीले खरिद गर्न सक्ने दरमा, जस्तो हाम्रो जस्तो डेभलपिङ कन्ट्रीले खरिद गर्न सक्ने दरमा चाहिँ बजारमा आउँदाखेरि हामी त्यो किन्न सक्ने अवस्थामा गइसकेका छौँ। एउटा अर्को कुरो, डब्ल्युएचओसँग पनि हामीले कोअर्डिनेसन गरिरहेछौँ, यो कोअर्डिनेसन गरेर हामीले जुन राज्यले भ्याक्सिन पहिले बनाउँछ उनीहरूको प्राथमिकतामा नेपाल पर्नुपर्छ है भनेर हामीले लबिङ गरिरहेछौँ। तसर्थ दुइटै चिज, एउटा लबिङलाई पनि हामीले अगाडि बढाएका छौँ भ्याक्सिन प्रोक्युरमेन्टमा, हाम्रो देशलाई चाहियो भन्ने हिसाबले त्यो लबिङ पनि छ भने, एउटा आर्थिक रूपले त्यसलाई खरिद गर्नलाई चाहिने जुन एमाउन्ट हो, इकोनोमिक अवस्था हो, त्यसको पनि हामी वर्कअप गरेर त्यो चाहिँ छुट्टै राखेर हामी दुइटै प्रोसेसबाट अहिले अगाडि बढाएछौँ। निक्लिने बित्तिकै हामीले नि पाउँछौँ भन्ने हामीलाई आशा छ। हजुर, अब कोभिड 19 कारणले मान्छेहरूको विदेशमा डेथ चाहिँ अलि धेरै भइरहेछ, मृत्यु अलि धेरै भइरहेछ, तर नेपालमा अलिक कम देखिएको छ। हुन त मृत्यु हुने कुरा राम्रो होइन, तर मृत्यु चाहिँ अलिक कम देखिएको छ, यसको के कारण हुनसक्छ? यसमा अब यसमा नेपालको अवस्थामा चाहिँ हामीले दुई तिनवटा कारण अनुमान हामीले यो पनि हेरिरहेछौँ किन मृत्यु दर कम भयो भन्ने। एउटा मुख्य कारण चाहिँ हामी कहाँ सबै माइग्रेन्टहरू नै बाहिरबाट आउनु भएको छ, कि त इन्डियामा काम गरेर आउनेमा भेटिएको छ। पहिले सुरुमा त हामीले 95-96-97% भन्यौँ विदेशबाट आउनेहरू मात्र देखिएको हुनाले, विदेशमा काम गर्ने जानुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यङ एजका हुनुहुन्थ्यो, यङ एजलाई असिम्टोमेटिक पनि थियो, उहाँहरूलाई सिम्टम केही पनि थिएन र कोमोर्बिडिटी पनि त्यति नभएको कारणले मृत्युदर कम भयो हो। तर अहिलेको अवस्थामा रिसेन्टली फेरि हेर्दाखेरि अब कोमोर्बिड मान्छेहरू जसलाई अरू रोग पनि छ उहाँहरूलाई पनि कोभिडले असर गरेको, र अर्को कुरा अलिकति उमेर भएका मान्छेहरूलाई
वृद्ध वृद्धालाई नै असर गर्दै गएको देख्दाखेरि हालसाल यो दुई चार दिनमा अलिकति बढेको देखिएको छ। यसलाई हामीले तुरुन्तै कन्ट्रोल गर्न सक्यौँ भने यो धेरै माथि जाँदैन होला, तर यही अवस्था रहेर यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने कोमोर्बिड केसेसहरू, अन्य बिरामी भएका व्यक्तिहरू, उमेर भएका व्यक्तिहरूलाई कोभिडले गाह्रो पार्छ। तसर्थ राज्यले के भनिरहेछ भने 10 वर्ष 12 वर्षभन्दा मुनिका बच्चाहरू बाहिर ननिस्किनुहोस्, 65 भन्दा माथि गएका बाहिर नजाउँ भनेर जुन तपाईँले बारम्बार भनिरहनु भएको छ, त्यसलाई यदि हामीले पालना गर्न सक्यौँ भने र हामीले हाम्रा बाबाआमालाई बचाउन सक्यौँ अथवा भनौँ उमेर भएका मान्छेलाई बचाउन सक्यौँ कोभिडबाट, उहाँहरूलाई घरभित्रै राख्न सक्यौँ, बाहिर एक्सपोज हुन दिएनौँ भने पक्कै पनि यो कम हुन्छ। र हाम्रो समाजमा चाहिँ एउटा फाइदा के छ भने धेरै जसोले भनेको टेर्दिनु भएको छ, त्यसले गर्दाखेरि पनि मानेको छ हजुर। यो समय हामीले सबै जनतालाई धन्यवाद पनि भन्नुपर्छ किनभने मानिदिनु भएको छ, उहाँहरूले खान पुग्दैन, तरकारी किनेको छैन, तर पनि उहाँहरूले घर बसिदिनु भएको छ, डिसिप्लिन मेन्टेन गरिदिनु भएको छ। जति हो यो पनि डिसिप्लिन राम्रै हो, अझ योभन्दा राम्रो हुने चाहना चाहिँ हाम्रो छ, तर जति भइरहेछ त्यो डिसिप्लिन राम्रो भएको हुनाले पनि हाम्रोमा चाहिँ अलिकति मृत्युदर कम भएको भनेर मैले र स्वास्थ्य मन्त्रालयले त्यसरी बुझेको छ हजुर। अब हामी अन्त्यमा छौँ होइन हजुर, व्यक्तिगत रूपमा तपाईँले नेपाली जनतालाई र स्वास्थ्यकर्मीलाई के सुझाव दिन चाहनुहुन्छ? यसमा पहिले चाहिँ अब स्वास्थ्यकर्मीहरूलाई चाहिँ सबभन्दा पहिले धन्यवाद भन्नुपर्ने हुन्छ। उहाँहरूले जुन मेहनत अहिलेसम्म गर्नुभएको छ त्यो मेहनतको प्रतिफल नै को कारणले गर्दाखेरि हामी यो अवस्थामा छौँ। अहिले हामी राम्रो नराम्रो भन्ने अवस्था छैन, कोभिडले सबैलाई असर गर्छ, त्यही भएर स्वास्थ्यकर्मीले जुन तदारुकताका साथ काम गर्नुभएको छ त्यो चाहिँ एउटा एकदम राम्रो पक्ष हो। अर्को पक्ष चाहिँ भने के हो भने स्वास्थ्यकर्मीलाई चाहिँ हामी रिप्लेस गर्न सक्दैनौँ। औषधि सक्यो हामी किन्न सक्छौँ, सामान सक्यो हामी किन्न सक्छौँ, तर स्वास्थ्यकर्मीलाई केही भयो भने हामी उहाँहरूलाई रिप्लेस गर्ने हामीसँग त्यति छिटो रिप्लेस हामी गर्न सक्दैनौँ। त्यही भएर सतर्क भएर पिपिई युज गरेर स्वास्थ्यकर्मीले आफ्नो डिसिप्लिन मेन्टेन गरेर काम गरिदिनु भएको भने उहाँहरूलाई सङ्क्रमणबाट बचाउनु पर्ने हुन्छ र उहाँहरू बच्नुहुनेछ भन्ने मैले आशा गरेका छु। त्यही भएर स्वास्थ्यकर्मीलाई धन्यवाद, आफ्नो सतर्कता कायम गर्दै काम गरिदिनु भएको छ, त्यो कन्टिन्यू गरिदिनु भयो भने राज्यलाई ठुलो सहयोग पुग्छ एउटा कुरो यो स्वास्थ्यकर्मीको पाटोमा। अब जनताको पाटोमा अहिलेसम्म जे सहयोग स्वास्थ्य हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनताले जुन सहयोग दिनुभएको छ त्यो राम्रो छ, तर हाम्रो चाहना ग्रिड एउटा मान्छेको लोभ अझै पनि हुन्छ, त्यही भएर जुन उहाँहरूले डिसिप्लिन मेन्टेन गरिदिनु भएको छ अझै पनि गरिदिनुहोस्, त्यो अझै बढाइदिनुहोस्। त्यही तिनवटा चिजमा भन्छौँ हामी, सेनिटाइजेसन भने हात धुने कुरामा, त्यसपछि मास्क लगाउने कुरामा, त्यसपछि सोसल डिस्टेन्सिङ भन्ने कुरामा। सोसल डिस्टेन्सिङ भनेको खालि म र त टाढा बस्ने भन्दाखेरि पनि यो ग्यादरिङहरू पनि मा पनि फिजिकल डिस्टेन्सिङ मात्रै नभएर सोसल डिस्टेन्सिङ नै गरिदिनु पर्यो, त्यो अहिलेसम्म गरिरहनु भएको छ। यसलाई अझै गर्न सक्यौँ भने हामी यो जोखिमबाट निक्लिन सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर मैले भनिहालेँ, स्वास्थ्यकर्मीलाई पनि धन्यवाद, जनतालाई पनि धन्यवाद, तर अझै पनि हाम्रो आशा के छ भने यसमा डिसिप्लिन अझै बढाइदिनुहोस् ताकि हामी यसबाट निक्लिन सक्यौँ, त्यो भयो भने हामी सबै विन विन सिचुएसनमा जान्छौँ भन्ने म भन्न चाहन्छु हजुर। त्यति हो, थ्याङ्क यू। ल धन्यवाद छ, र यो अन्तर्वार्तामा यहाँले चाहिँ आफ्नो कुरा राखिदिनु भयो, यहाँको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।